नमस्कार। इमेज टेलिभिजनको प्रस्तुति सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुति सत्यपथमा हामी सामाजिक, राजनीतिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर बहस गर्ने गर्छौँ। समाज कता जाँदैछ, नेपाली राजनीति कुन ढङ्गबाट हिँड्दैछ र नेपालको सांस्कृतिक पक्षको रूप कस्तो देखिँदैछ। राजनीतिले बाटो बिराइदियो भने समाज पनि बिग्रन्छ र संस्कृति पनि बिग्रन्छ। यो सत्य कुरा राजनीतिले बुझ्न चाहन्छ या चाहँदैन, यो भने गम्भीर बहसको विषय हुन सक्छ। हामी अघिल्ला 2 सातादेखि नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग छलफल गरिराखेका छौँ। डाक्टर शेखर कोइरालासँगको छलफल यो साता पनि जारी रहन्छ। हामी 62-63 को राजनीतिक परिवर्तनपछि दलहरूले गरेका निर्णय र पहिलो संविधान सभा हुँदै दोस्रो संविधान सभामा देखिएको विवादमाथि केन्द्रित रहेर आज नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग छलफल गर्छौँ। यो छलफल गरिनुको एउटै तात्पर्य डाक्टर कोइराला 62-63 को जनआन्दोलन र त्यसपछि गरिएका कतिपय राजनीतिक निर्णयको अत्यन्तै निकटको साक्षी र निर्णयकर्ता पनि हुनुहुन्छ। डाक्टर साहब हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। हस् त, धन्यवाद। डाक्टर साहब अघिल्लो साता हामीले मुलुक एकाएक हठात रूपमा धर्मनिरपेक्षतामा गयो। कसरी काङ्ग्रेसलाई किन पत्तो भएन र आज आएर हामीलाई थाहा छैन भन्दैछ काङ्ग्रेसले, यो के भनेको भनेर हामीले कुरा गऱ्यौँ। यसमा कसै न कसैको हात त थियो होला नि डाक्टर साहब। अहिले चर्चा गर्छन् मान्छेहरू, कतिपय विश्लेषकहरू फल्नु पनि भन्दैछन्। तपाईँहरूले फल्नु देख्नुभयो कि देख्नु भएन? यसलाई हेर्दाखेरि म कसरी हेर्छु भने को इन्भल्भ हो के हो भन्दा पनि म 47 सालको संविधान बन्ने बेलाको कुरा सम्झिन चाहन्छु। त्यो बेला ब्रिटिस पार्लिमेन्टेरियन्सहरू यहाँ आउनुभयो र कृष्णप्रसाद भट्टराई हाम्रो आदरणीय किशुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि राजा वीरेन्द्रलाई के भन्नुभयो उहाँले भने, ब्रिटिस पार्लिमेन्टेरियनहरू आएका छन्, सरकारले केही पनि नभनी बक्सियोस्। के भन्नु भने म कन्स्टिट्युसनल मोनार्क भइसकेँ, प्रधानमन्त्रीलाई भेट्न जाऊ, प्रधानमन्त्रीसित कुरा गर भनेर भन्ने। अनि किशुनजी कहाँ आए, प्राइम मिनिस्टर कहाँ भेट्नलाई। यो किशुनजीले भनेको कुरा म भन्दैछु। अनि उनीहरूले कुरा उठाए, नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर लेख्नु पर्यो भनेर भने उनीहरूले, ब्रिटिस पार्लिमेन्टेरियन्सहरूले। अनि किशुनजीले एकटुक जवाब दिनुभयो। उहाँले के भन्नु, तिम्रो देशमा त प्रोटेस्टेन्टै प्राइम मिनिस्टर हुनुपर्छ, हाम्रो देशमा चाहिँ नि हिन्दू राष्ट्र किन नहुने भनेपछि उनीहरू नाजवाब भएका थिए, बुझ्नु नि। तर अहिले फेरि यतातिर आएर तपाईँको ब्रिटिस एम्बेसडरले यो कुरा ओपन लेटर टु सभासद भनिकन रिपब्लिकामा लेख्नुभयो र अलमोस्ट धर्मनिरपेक्ष त देश हुनैपर्छ र धर्म परिवर्तन गर्ने अधिकार लेखिनुपर्छ भनेर उहाँले लेख्नुभएको छ, भन्नुभएको छ। त यसले के जनाउँछ भने युरोपियन्सहरू आफ्नो देशमा के छ भन्ने कुरा भन्दा पनि अरूको देशमा धर्मनिरपेक्षताद्वारा तपाईँ इसाई धर्म ल्याउने प्रयत्न गरिरहेको छन्। त्यो देखिया छ, वर्ल्ड वाइड त्यो देखिएको छ। डाक्टर साहब यहीँनिर मुलुक धर्मनिरपेक्षतामा जाँदा तपाईँहरूलाई आपत्ति के? मलाई आपत्ति होइन। हेर्नुहोस्, हाम्रो फ्यामिली त एकदमै सेकुलर फ्यामिली, जहाँ मुसलमानसित पनि बिहा गरेछ, क्रिस्चियनसित पनि बिहा गरेछ, बाहुनसित पनि बिहा गरेछ, छेत्री नेवार सबैसित बिहा गरेछ। तर अलमोस्ट 85-86% हिन्दू बाहुल्य भएको देशमा हामीले सोच्दै नसोचिकन हिन्दू राष्ट्र राख्नुपर्छ भनेर म भनिरहेको छैन। त्यसलाई एकदम गरले तपाईँहरूले विचार गरिदिनुहोस्। हठातले हामीले धर्मनिरपेक्ष राख्दाखेरि धर्मको लडाइँ जुन हुन्छ नि कुनै पनि देशमा जब सुरु हुन्छ त्यो अत्यन्तै खतरनाक हुन्छ। त्यसले राजनीतिक दलहरूलाई पनि फ्याल्छ, नेताहरूलाई पनि पछाडि धकेलिदिन्छ र त्यो अतिवादीतिर जान्छ। धर्मको लडाइँ त्यस्तो हुन्छ कुनै पनि देशमा। त्यो नेपाललाई डिस्टेबलाइज गर्न त भइरहेको छैन यी कुराहरू भन्ने मलाई कता कता लाग्छ। 47 मा किशुनजीले
भनेको कुरालाई सम्झेर म त्यसरी बोल्दैछु। सोच्न सक्नुभयो तपाईँहरू 62-63 पछि अर्थात् 64मा 64 जेठ 4मा सोच्न सक्नु भएन। सकिएन। डाक्टर साहब यहाँले भन्नुभयो नि जस्तो सोच्दै नसोची गरिएका निर्णय यो मात्रै थियो कि अरू पनि छन्? अब सङ्घीयता तपाईँको ऊ थिएन त्यो बेला खालि निरङ्कुश राजतन्त्रको अन्त थियो होइन। तर सङ्घीयता चाहिँ के भने मधेस आन्दोलन भयो, मधेस आन्दोलनपछि सङ्घीयतामा गएको हो। तर अलिअलि माओवादीहरूसित यो 12 बुँदेभन्दा पहिले छलफलहरू गर्दाखेरि उहाँहरूले आफ्नो सोच चाहिँ नै अलिकति देखिन्थ्यो, उहाँहरूको सोचमा चाहिँ नि सङ्घीयताको ऊ देखिन्थ्यो, जातीय सङ्घीयताको देखिन्थ्यो, यसरी गर्नुपर्छ भन्ने। हामीहरू भन्थ्यौँ यो कुराहरू ल्याउँदै नलाउनुहोस्, हामी त नेपाली कङ्ग्रेसका मानिसहरू जातीयता यस्तोमा जान खोज्दैन थियौँ, हुँदैन यो नगरौँ भनेर बाबुरामजी प्रचण्डजीहरूलाई भन्थ्यौँ हामीले कुरा गर्दाखेरि। तर उहाँहरू त्यो बेला पनि सङ्घीयताका सङ्घै भनेर सङ्घीय प्रोभिन्सेस भनेर प्रदेश भनेर त कुरा गर्नुभएको छैन कहिले पनि होइन। अब विशेष गरी जे जस्ता सङ्घीयतामा जाने निर्णय होस् अथवा गणतन्त्रमा जाने निर्णय होस् अथवा योसँग जोडिएका अरू विषयमा होस्, राजनीतिक दलहरूमा त्यो गम्भीर बहस हुन सकेन। जसले जहाँ चिप्ल्याउन सक्छ चिप्ले त्यो कति भएको छ, म त्यसलाई डिनाइ गरिरहेको छैन। बढी काङ्ग्रेस चिप्लियो। हामी जति त्यो हिसाबले हेर्नु भने अब चिप्लियो भनेर काङ्ग्रेसको हैसियत पुष्पकमल दाहालले राम्रैसँग छामे 62-63 पछि बुझे, त्यो चाहिँ सत्य हो। तब त हाम्रो पछि लाग्नु भएको छ। तपाईँहरूको पछि लाग्नु हो कि उहाँहरूको पछि तपाईँहरूलाई लगाउनु हो, यो पनि त अहिले हेर्दै जानुहोस् न, अहिलेको घटनाक्रमले त देखाइरहेका छ नि त। डाक्टर साहब तपाईँहरूका बिचमा अनेकन किसिमका रसाकसी त भए, मुलुकमा राष्ट्रिय जनावर के राख्ने भन्ने विषय पनि आयो, झन्डा फेर्ने भन्ने विषय पनि आयो, अब मुलुककै नाम के राख्ने, देशको नाम के राख्ने भन्ने विषय पनि आयो। यी कुराहरूको बहससँग पनि तपाईँ जोडिनुहुन्छ। नेपाली झन्डाको बारेमा चाहिँ नि धेरै ठुलो विवाद आएको होइन हाम्रो बिचमा होइन। तर संविधान सभामा चाहिँ नि त्यो विवाद माओवादी र केही मधेस कि मोर्चाका दलका साथीहरूले उठाउनु भएको थियो पहिलो संविधान सभामा होइन। र नेपाल नामको कुरा पनि उठाउनु भएको थियो। तर इस्यु आएको हो तपाईँको राष्ट्रिय जनावरको बारेमा चाहिँ नि इस्यु आएको हो, धेरै ठुलो इस्यु हो। माने त्यो बेला 3 दिनसम्म हामीहरू राष्ट्रिय जनावर के राख्ने भन्नेमा छलफल गऱ्यौँ। त्यो छलफलमा तपाईँ आफै म आफै पनि छु होइन। बाबुरामजी हुनुहुन्छ, महाराजी हुनुहुन्छ, कहिले देवगुरुङजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, बाबुरामजी चाहिँ सबै मिटिङमा हुनुहुन्थ्यो भनौँ न। तर उहाँहरूले कहिले पनि गाईलाई राष्ट्रिय जनावर मान्नु भएन, स्वीकार्नु भएन। कहिले सुँगुर भन्नुहुन्छ, कहिले गोरु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यसरी गएको थियो। भेडो पनि भन्ने चर्चा होइन। यस्तै यस्तै धेरै नामहरू उहाँहरूले लिनुभयो भनौँ न। मजाकमा पक्कै भने होइन, किनभने त्यो बाजाबाज मजाक देखाउँदैन थियो होइन। अनि हामीले भने हामीले सकेनौँ, गिरिजाबाबुसित भेट्नु पर्यो यो विषयमा चाहिँ नि भनेपछि अनि गिरिजाबाबुको प्रेजेन्समा प्रचण्डजी, बाबुरामजी, सिटौलाजी र म हामी बस्यौँ। गिरिजाबाबुले खालि यति मात्रै भन्नुभयो प्रचण्डजीलाई, तपाईँहरू संविधान सभा चाहनुहुन्छ कि चाहनुहुन्न, निर्वाचन चाहनुहुन्छ भने राष्ट्रिय जनावर गाई लेख्नुहोस्, होइन भने संविधान सभाको निर्वाचन हुँदैन। गाईको सट्टामा भेडो राखौँ, गोरु राखौँ, सुँगुर राखौँ भनेर उहाँहरूले 3वटा जनावर जसरी ल्याउनु भयो। नेपाली समाजमा यी 3वटाकै भिन्न भिन्नै प्रतीकात्मक व्याख्या हुन्छ होइन। कतै काङ्ग्रेसलाई त्यस्तै बनाउन खोज्या त होइन। होइन, त्यो हेर्नुहोस्, म त्यसलाई म कसरी हेर्छु भने नि, म फेरि त्यो धर्मनिरपेक्षतालाई नै जोडिरहेको छु योसित। गाईलाई राष्ट्रिय गाई किन हामीहरूले खोजेको त? हिन्दू अभिष्ट धर्मनिरपेक्षतामा हो। मैले त्यसलाई जोडेर मैले हेरिरहेको छु। धर्मनिरपेक्षतालाई
हिन्दू राष्ट्र हान्दै हुनुहुन्थ्यो। उहाँहरूले त्यसरी एट्याक गर्दै हुन्थ्यो हिन्दू राष्ट्रलाई होइन। र यो गाईवाला इस्यु त तपाईँको पद्मरत्न तुलाधरजी जब स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो नेकपा एमालेको पालामा होइन, त्यही बेला उहाँले रामेछाप हो कि सिन्धुली कहाँ बोल्नुभएको हो नि, गाई काट्न पाउनुपर्छ भन्ने कुरा त उहाँले आज होइन नि त, त्यो बेला बोल्नुभएको हो नि। हाम्रो नेपालीहरूको के चलन छ भने बिर्सिदिन्छौँ हामीहरू त्यो कुरालाई। त्यहाँबाट जोड्दै लग्नुहोस् र यता ब्रिटिस पार्लिमेन्टेरियन्सहरूले भनेको कुराहरू जोड्दै लग्नुहोस् होइन। अनि बजारको हल्लाहरूमा माओवादीहरूमा धेरै इसाईकरण भएको छ भन्ने कुरालाई जोड्नुहोस्। नोइङली 46 सालको माने संविधान बन्दाखेरि धर्मनिरपेक्षताको कुरा विदेशीहरूले गरे, नेपालीहरूले उठाएका होइनन् त्यो बेला। त्यसपछि गाईको इस्यु तपाईँको पद्मरत्न तुलाधरजीले उठाउनु भयो। अहिले जो जनजातिको सङ्घर्ष समितिको संयोजक भएर अगाडि आइरहनु भएको छ, विचार गरौँ न उहाँले किन भन्नुभयो त्यो बेला, त्यसै आवेशमा आएर बोले होइन होला नि त। बाबुराम, कृष्णबहादुर महरा र देव गुरुङ उहाँहरू गाईका सन्दर्भमा कति अडिक हुनुहुन्थ्यो? गाई राख्नु हुँदैन एकदम होइन गाई राख्नु। मैले त यहाँसम्म सोधेँ, तपाईँले गाई खानुभएको छ भनेर पनि सोधेँ मैले, नसोधेँ होइन। के भन्नुभयो नि? खाएको छैन भन्नुभयो। यस्तो कुरा नगर्नुहोस् न भन्नुभयो। त्यहाँसम्म पनि कुरा भएको छ। झोक्छल्छ नि त, हामीलाई पनि त भयो होला नि त त्यो बेला त। रिस उठ्यो डाक्टर साहब? होइन रिस उठ्यो होइन, माने जिस्क्याउनु पनि जिस्क्याउने एउटा लिमिटेसन हुन्छ क्या यस्तो कुराहरूमा। अब पहिलो संविधान सभामा पेचिला बन्दै गएका मुद्दाहरू अहिले झन् पेचिला बनेका छन्। जस्ताको त्यस्तै छ। काङ्ग्रेस असफल भएको कि? काङ्ग्रेस किन असफल हुने? माओवादी होइन, कोही अहिले सफल र असफल हामी पहिले संविधान सभामा। अब त्यसो भने अघि यहाँले भनिदिनु भयो कि सोच्दै नसोचिकन हामी निर्णय गर्दै अगाडि बढ्यौँ भन्नुभयो, यसकै परिणति अहिले तपाईँहरू भोग्दै हुनुहुन्छ। होइन, अहिलेको विषय विवादित विषय भनौँ न, 4वटा विषय विवादित छ होइन। शासकीय स्वरूप, तपाईँको सङ्घीयता, निर्वाचन प्रणाली, तपाईँको न्याय प्रणाली, मोटामोटी। अब यो धर्मनिरपेक्षताको त बेग्लै इस्यु भयो, त्यो पनि म त अहिले 5औं इस्यु मेरो हिसाबले चाहिँ नि धर्मनिरपेक्षता हो। मैले यही कपीमा पनि विवादित विषयहरूमा जोडेको छु धर्म, किनभने यो आउँछ, यो इस्यु त्यतिकै सेलाउँदैन। हेर्नुहोस्, अब शासकीय स्वरूपमा उहाँहरू राष्ट्रपतीय प्रणाली खोज्दै हुनुहुन्छ प्रचण्डजीहरू होइन। हामीहरू संसदीय व्यवस्था भन्दैछौँ, उहाँहरू के भन्छ, संसदीय व्यवस्थाले त अफाप भयो, देशै खतम भयो भनेर। र अर्को कुरा के भन्नुहुन्छ भने हामीले के प्राप्त गऱ्यौँ त, संसदीय व्यवस्था राख्ने भए के प्राप्त गऱ्यौँ त भन्दाखेरि उहाँहरूको कुरा गर्दाखेरि त्यो कुराहरू ल्याउनुहुन्छ होइन। अब संसदीय व्यवस्थामा उत्तरदायित्वता हुन्छ, उत्तरदायी हुन्छ नि त, सरकारप्रति उत्तरदायी हुन्छ। राष्ट्रपति प्रणाली तपाईँको स्थायी सरकार दिन्छ तर उत्तरदायी हुँदैन। सबभन्दा बेसी समावेशीको कसले कुरा गर्छ? माओवादीले। सबभन्दा बेसी समावेशीको कसले कुरा गर्छ? मधेसी मोर्चाले होइन। अनि उहाँहरू नै अहिले फ्रेन्च मोडल, अहिले दुईजना मिलेर फ्रेन्च मोडल ल्याउँदै हुन्छ, राष्ट्रपतीय प्रणाली भनौँ न, त्यसलाई म राष्ट्रपति प्रणाली भन्छु। राष्ट्रपतीय प्रणालीमा त तपाईँको समावेशिता हुँदैन। यदि एकीकृत माओवादी तपाईँहरूसँग यो भन्दै हुनुहुन्छ भने संसदीय प्रणाली असफल भएको र त असफल एउटा पात्र तपाईँहरू त होइन, म मान्दिनँ। 17 सालमा बिपी कोइरालाले के गर्नुभएको थियो जो असफल हुनुभएको थियो? 2/3 बहुमतले ल्याएर बनाएको सरकारलाई राजाले आफ्नो निरङ्कुशता लाद्नको लागि लिएको होइन र 8 वर्ष मन्त्रीहरूलाई कुनै ट्रायल नगरिकन प्रधानमन्त्रीलाई कुनै, अनि संसदीय व्यवस्था फेल भयो त? त्यो होइन। 46 सालपछि आन्दोलन भयो, आन्दोलनपछि तपाईँको सरकार बन्यो, डेमोक्रेसीलाई समाप्त गर्नको निम्ति माओवादी जन्मेको। मेरो त त्यो भनाइ थियो। र अहिले आएर त्यही शक्तिसँग प्रजातन्त्रका कुरा गर्दै हुनुहुन्छ। अब गर्नु पर्यो, एक समय पूर्ण प्रजातन्त्रको लडाइँ लड्नुभयो। सुन्नु न, त्यो गर्न पर्यो। र गणतन्त्रमा होइन, किन गर्नु पर्यो भने राजाको
हटवादीले गर्दाखेरि गरेको हो नि। गिरिजाबाबुलाई राजासँग मन नपर्दा प्रचण्डलाई खुसी पार्न गणतन्त्र, प्रचण्ड उठ्दा राजालाई खुसी पार्न अथवा पख नजिकै छ दरबार भन्नका लागि बेबिके यसो गर्नु होइन। गिरिजाबाबुले सधैँ राजालाई सँगै साथ लिएर हिँड्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मान्यता हो। गिरिजाबाबुले त्यसैलाई अगाडि बढाउनु भएको। माओवादीसित पनि जब चलिरहेको थियो त्यो बेला पनि यो कुराहरू गिरिजाबाबुले राजासित उठाइरहनु भएको। तर राजाले कहिले पनि ती राजा वीरेन्द्र हुन् या ती राजा ज्ञानेन्द्र हुन्, कहिले पनि गिरिजाबाबुलाई यो विषयमा सपोर्ट पाउनु भएन। सुरक्षा परिषदले आर्मी मुभ गर्ने भन्ने कुरा गर्दाखेरि पनि आर्मी मुभ नहुने परिस्थिति आयो। गिरिजाबाबुको त आफ्नो इन्फर्मेसनले उहाँले धेरै कुराहरू पत्ता लगाउनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर आर्मी नमुभ भएकै हो नि। राजा वीरेन्द्रको पालामा पनि मुभ नभएको हो, राजा ज्ञानेन्द्रको पालामा पनि मुभ नभएको हो। उहाँले सधैँ राजालाई कन्फिडेन्समा लिएर कुरा गर्नुभयो। राजाले सधैँ गिरिजाबाबुलाई युज गर्न खोजे। त कहीँ न कहीँ त तपाईँले ट्रायङ्गुलर फाइट हुँदाखेरि त एक ठाउँमा त आउनु पर्यो नि त। डाक्टर साहब, अब गणतान्त्रिक मुलुकको दोस्रो संविधान सभामा राजतन्त्र पक्षधर दल चौथो शक्तिका रूपमा स्थापित छ। एकदम। यो मुद्दा के हुन्छ? कुन मुद्दा? राजा पुनर्स्थापित गर्ने मुद्दा होइन। हेर्नुहोस्, अहिलेको जुन संविधान सभाको बनोट छ होइन, त्यो बनोटको हिसाबले म चाहिँ नि देख्दिनँ, कुनै दूर दराजसम्म पनि म देख्दिनँ। बहस पनि हुँदैन? होइन। अब बहस त हाम्रा नेताहरूले बहसै नगर्ने भन्दै हुनुहुन्छ, सबै निलम्बन गरेर संविधान जारी गरौँ भन्नुहुन्छ। म त त्यसको पक्षमा होइन। बहस गरेर संविधान जारी गरौँ, जनतामा जाओस् डकुमेन्ट, त्यो चाहन्छु म त। मैले त भनेको पनि छु, जनतामा फर्स्ट ड्राफ्ट जानै पर्छ। जबसम्म जनतामा जाँदैन हामीहरूले बहस गर्ने पनि हामीहरूको उसलाई पनि सभासदहरूलाई पनि निलम्बन गर्ने, सभासदहरूको राइट्सलाई पनि बहस गर्ने उसमा होइन। बहस हुँदाखेरि त के फरक पर्छ र भोटिङ हुन्छ। भोटिङले मलाई लाग्छ लाग्ने होइन कि त्यो दूरदराजसम्म म देख्दिनँ राज संस्था फर्किने चाहिँ। लगभग 70 वर्षभन्दा लामो समय राजनीति गरेका गिरिजाप्रसाद कोइरालाको औँला पनि यहाँले समाउनु हो। जनयुद्ध हाँकेर 17,000 बढी मान्छेको ज्यान लिने तागत राखेका पुष्पकमल दाहालसँग पनि सँगै नारिएर हिँड्नुभयो। अहिले संविधान सभामा हुनुहुन्छ। कस्तो छ राजनीति? राजनीति रमाइलो छ। आफूलाई लागेको कुरा गलत कुरा छ भने भनिन्छ। म त गिरिजावाला पनि गलत कुरा भन्नुहुन्छ, तर तिनै गलत कुरा नेपाली राजनीतिमा स्थापित हुन्छन्। होइन, राज संस्था फर्किँदैन भनेर भन्नु त गलत भएन नि त। म देखिरहेकै छैन। हामीले राज संस्था हटाउने कोसिस गरेकै होइन नि। पहिले त आफै हटेका हुन् राजा। राजा हातै नमिलाउने त अनि के गर्नु छ? हातै अगाडि नबढाउने। अनि संघीयता पनि हामी चाहँदैनौँ भन्ने शक्ति छ, उनीहरूको कुरा उठ्छ कि उठ्दैन? त्यो पनि धेरै कम देख्छु म होइन। अब जन्मसङ्ग्रहमा गयो भने, संघीयताको विषयलाई लिएर जन्मसङ्ग्रह गऱ्यो भने अर्कै परिस्थिति आउन सक्छ भनेको डक्टर साहबलाई तर नागरिक संघीयताका पक्षमा छन् या छैनन् भन्ने कुरामा शङ्का लाग्दैछ। अहिले हामीहरूको क्रियाकलापले सुरुको कन्टेक्स्टमा संविधान सभाको पहिलो संविधान सभामा जब म थिएँ त्यो बेला नागरिकहरूसित बुझ्दा गर्दा कुरा गर्दा त्यो बेला पनि मैले जिल्लाहरू धेरै घुमेँ। त्यो बेलाको र अहिलेको परिस्थिति अलिकति डिफ्रेन्ट देख्छु म। मान्छेहरू अलिकति मोर मेच्योर भएको छन् संघीयताको इस्युलाई लिएर। तर संघीयताको विषय चाहिँ नि त्यो बेला नौलो थियो होला होइन, यो नयाँ कुरा होस् भन्ने थियो होला। तर अहिले जनताले अलिकति मोर भएको छ। अब जन्मसङ्ग्रह जाँदाखेरि के हुन्छ म भन्न सक्ने अवस्थामा छैन। गिरिजाबाबुले एक समय राज्य पुनर्संरचना हुँदा संघीयताको सीमाङ्कन गर्दा उत्तर दक्षिण गरिनुपर्छ भन्नुभयो, निकै जोड पनि दिनुभयो। किन? होइन, उत्तर दक्षिण के छ भने नेपालको जुन बनोट छ नि र नेपालले दुईटै देशको फाइदा लिने हो। किन दुईटा ठुल्ठुला जायन्ट देश भए आर्थिक उन्नति गरिरहेका छन्। एउटा देश उत्तरको देश चीन तपाईँको दोस्रो छ होइन विश्वमै। भारत पनि तपाईँको अगाडि बढै छ। त
नर्थ साउथ जाँदाखेरि गर्दाखेरि चाहिँ नि तपाईँको डेभलपमेन्टको तर प्रोसेस यो मुद्दा त गिरिजाबाबुको अवसान सँगसँगै हरायो काङ्ग्रेसको होइन पछिल्लो हेर्नुहोस् काङ्ग्रेस एउटा एमालेको होइन खाकामा त त्यसरी छैन। नहेर्नुहोस् मुद्दा हराउँदैन कहिले पनि मुद्दा कहिले सुसुप्त होला कहिले सुतेको हुन्छ फेरि बिउतिन्छ होइन अहिले तपाईँले भनेको कुरा मुद्दा चाहिँ नि उत्तर दक्षिण हुनुपर्छ भन्ने त नेपाली गाउँमा छैनन् भन्ने कुरा त होइन नि छ नि त अब मानिसहरू एउटा प्रस्ताव पेश गर्नुहुन्छ मुद्दा उठाउने मान्छेहरू छन् भनेर त अर्थै भएन नि डाक्टर साहब होइन न नेपाली कङ्ग्रेस र एमाले मिलेर यो ल्याएको हो नि त अहिले जुन 7वटा प्रदेशको कुरा गर्दै हुन्छ नि तपाईँ त्यसरी कुरा गर्दै हुन्छ भने देश अहिलेको 7वटा प्रदेशले बढी सुरक्षित हुन्छ कि गिरिजाबाबुले भनेको उत्तर दक्षिण सीमाङ्कन गरेर राज्य पुनर्संरचना गर्दा बढी सुरक्षित? अब हेर्नुहोस् हाम्रो दक्षिण छिमेकीको आफ्नो इन्ट्रेस्ट छ नेपालमा सुरक्षाको इन्ट्रेस्ट मेन र उत्तरी छिमेकी पनि उनीहरूको सुरक्षाको इन्ट्रेस्ट छ तिब्बतको सुरक्षाको इन्ट्रेस्ट छ होइन जसलाई डिस्टेबलाइज गर्न खोजिरहेका छन् विश्वका अरू देशहरूले त नेपालमा तपाईँको नेपालको हिस्ट्री तपाईँले हेर्नुभयो नेपालको पहिलेको खम्पावार किन भयो होइन कहाँबाट भयो कसरी कुन हेलिकप्टरबाट कसरी त्यहाँ आर्म्स खसाइयो होइन मुस्ताङको अप्पर मुस्ताङमा यो कुराहरू त छ नि त यो र तपाईँको यो त्यसो भने इतिहासलाई दलहरूले राम्रोसँग अध्ययन गरेनन् बुझ्न चाहेनन् सोझो भाषामा यसो भन्न मिल्छ तपाईँले खम्पा विद्रोहको कुरा त निकाल्नु तर अहिलेको संविधान सभा र अहिलेको राज्य पुनर्संरचनाको सन्दर्भमा त्यो हो त्यसैले म भन्दै होइन कतै सम्झिए होइन त्यो सम्झिएको त छैन तर हामीले के गर्दैछौँ भने माओवादी र मधेस केन्द्रित दलहरूले मिलेर जातीय राज्यको कुरा गर्नु छ अहिलेको 21औं शताब्दीको परिवेशमा नेपाल जस्तो देशमा र जसरी मैले अहिले बताएँ तपाईँलाई त्यो हिसाबमा हामी जातीय राज्यमा गयौँ भने हामी कहाँ पुग्छौँ त्यो डर छ मलाई डाक्टर साहब अब यो सङ्घीयता कतिपय राजनीतिक विश्लेषकहरू दलहरूको चाहना भन्दा बेघरको कुरा हो बाहिरबाट कसैले हेलिदियो त्यसमा पनि विशेष गरी नेपालको मधेस तराईको जनजीवन समाजलाई बढी नजिकबाट हेर्न चाहेको भारत कतै त्यताबाट प्रेरित भयो कि भनेर पनि भन्छ एकातिर त्यो छ भने मैले अघि भने नि तपाईँलाई जातीय आन्दोलन धार्मिक आन्दोलन होइन कताबाट भइरहेको छ उनीहरूले के खोजिरहेका छन् अब समग्रमा माने त्यसलाई पनि हामीले विचार गर्नु समग्रमा मुलुक छिमेकी र समुद्र पारबाट पनि छिमेकीहरूको त म किन बुझ्छु भने उनीहरूको चासो नेपाल स्टेबल होस् दुईटै छिमेकीको र सेक्योर्ड होस् नेपालबाट हामीहरू तपाईँ त्यसो भन्दै हुनुहुन्छ डाक्टर साहब तपाईँले मधेस तराईमा एक मधेस एक प्रदेश होस् त्यो हुन सक्दैन हुँदा पनि हुँदैन कुनै दिन पनि हुँदैन विगतको कुरा गर्दैछु म होइन कुनै मागे होलान् माग्ने सुन्नु न मधेसका नागरिकले मागेनन् म भन्दैछु त भारतीय कुनै एकजना अधिकारीले भन्नुभयो मैले तपाईँले भनेको कुरा बुझिसकेँ मैले भन्न खोजेको के भने नेपालमा एक मधेस एक प्रदेश हुन सक्दैन हुँदैन दुईलाई तपाईँले स्वीकार होइन दुईलाई पनि कहाँ स्वीकारेको छ हामीले टोटल नेपालको 17% भूभाग मात्रै मधेसको छ तपाईँले 24% लिनुभयो भने जुन जिल्लाहरूलाई जोडेर हुन्छ जोडेर होइन माने मधेसका जिल्लाहरूको काउन्ट गर्नुभयो भने 24% हुँदो रहेछ मधेसको भूभाग बेग्लै भयो जिल्ला समेत जोड्दा अलिकति चुरेको भागहरू पनि आउँछ होइन हामीले बुझाउन सकेको छैनौँ मधेसका जनताले बुझिसके अब त्यो के भनेदेखि मधेस मरुभूमिमा परिणत हुन थाल्यो यसलाई बचाऊ हामीहरूले बचाउनुपर्छ भन्ने र चुरेको हामीले भाग लिन सकेको खण्डमा तपाईँको के हुन्छ भने
प्राकृतिक स्रोत साधन त्यो एरियामा छ। एटलिस्ट 24% भूभाग त मधेसको हुनैपर्छ, नम्बर 1। अझ चुरेको लिनुभयो भने त तपाईँको 36% 35% हुँदो रहेछ। अब त्यहाँ 17%मा तपाईँको 51% पपुलेसन बसोबास गरिराखेको छ, होइन? त तपाईँको यो दुईटा प्रदेशबाट त मधेस चल्नै सक्दैन, हुनै सक्दैन, टिक्नै सक्दैन। दोस्रो कुरा, पहाडमा तपाईँले 5वटा 6वटा कतिवटा प्रदेश बनाउने भूगोलको आधारमा, माने त्यो उसमा, होइन? अनि मधेसमा 2टा बनाएर केन्द्रमा रिप्रेजेन्टेसन मधेसीहरूको कसरी हुन्छ? कति रिप्रेजेन्टेसन हुन्छ? मैले भने क्लियर भयो? मधेसमा 2टा प्रदेश बनाउने रे, पहाडमा 5वटा बनाउने रे। एकछिनलाई कल्पना गरौँ न, त्यसले मधेसी जनतालाई या मधेसलाई फाइदा गर्छ कि गर्दैन? केन्द्रीय राजनीतिमा गर्दैन। रिप्रेजेन्टेसन कहाँ हुन्छ? केन्द्रमा हुँदाखेरि त जम्मा 2टै चिफ मिनिस्टर हुने भयो नि त। त मधेसमा बनाउने हो भने पनि 3टा 4टा बनाउनु पर्यो इन कम्पेरिजन टु पहाड। हामी 62-63 का निर्णय र निर्णयकर्ताका भूमिकामाथि केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।